प्रतिगमनकारी पनि भनेको कारण के हो त भने हामीले नि यसलाई प्रतिगमनकारी नै भनेका छौँ किन भनेका छौँ भने ओलीको उद्देश्य चाहिँ फेरि अर्को चुनाव गराउने हुँदै हो नि ओलीले यो सत्ताको दुरुपयोग गरेर केसम्म गर्न सक्ने हो या धेरै चर्चा आएको छ सबैलाई हामीलाई थाहा पनि छ कि राष्ट्रपति शासन लागू हुँदैछ उनले त्यो गर्नको निम्ति हो या अर्को सङ्कटकाल लगाउनको निम्ति हो भन्ने त्यसको दिनदिनै त्यो घटनाक्रमले पुष्टि गरिरहेको छ त्यस कारण अब ओलीलाई समर्थन गरेर अब हामी चाहिँ राष्ट्रपति शासन ल्याउने अब त्यही हो समाजवाद जाने बाटो फेरि अर्को चाहिँ सङ्कटकाल लागू गरेर देशलाई अर्को चाहिँ विपत्तितिर लैजाने यो निरङ्कुशता लाग्ने त्यो पनि होइन सबै काम गरेको ओलीले यो निरङ्कुश पनि ओली नै हो बदमास ओली हो यसले सबै कुरा बिगार्यो यो भस्मासुर पनि यही हो कहाँबाट भस्मासुर आएछ र यो बिगार्यो अब नेपाली जनतालाई उहाँहरूले त्यो भन्दै हुनुहुन्छ के एउटा ओली भस्मासुर भएर नि यो सबै भएको हो त यस्तो इतिहासमा हुन्छ त्यसको निम्ति जिम्मेवार को यो अहिले संसदको विघटन गर्नु र नयाँ निर्वाचनको घोषणा गर्नु आफै त्यो असफलता त हो तर त्यो असफलता कसको असफलता हो के त्यो ओलीको मात्रै हो ओलीको त हो त्यो ओलीको मात्रै हो के हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ असफलता होइन त्यो नेकपा डबल नेकपाको पनि असफलता हो तपाईँको संविधान किन अभाव हालिरहनुहुन्छ फेल खाइसक्यो अनि फेरि यसैलाई कानमा हालेर फेरि घुमाइरहेर नेपाली जनतालाई अब हामी धेरै धोकामा कति दुःख दिनु नेपाली जति त्यस कारण चाहिँ कुरा के गरौँ भने तपाईँले सबैले रियलाइज गरिदिनु भयो भने नयाँ तरिकाले जाउँ भनेर तपाईँले रियलाइज गरिदिनु भयो भने सजिलो हुन्छ शान्तिपूर्ण तरिकाले हामीले हल निकाल्न सक्छौँ किनभने सबै क्रान्तिकारीहरूको लागि पनि के हो त भने सकेसम्म शान्तिपूर्ण तरिकाले हामी समाजको समस्या हल गर्न चाहन्छौँ।